नमस्ते। केन्द्रीय बैंक अथवा राष्ट्रिय नेपाल राष्ट्र बैंक सम्बन्धी महत्त्वपूर्ण जानकारी। केन्द्रीय बैंक बैंक तथा वित्तीय संस्थाहरूलाई बैंक तथा वित्तीय संस्थाहरूलाई इजाजत पत्र दिनेदेखि खारेजीसम्मका कार्यहरू सम्पादन गर्ने। बैंक तथा वित्तीय संस्थाहरूलाई इजाजत पत्र दिनेदेखि खारेजीसम्मका कार्यहरू सम्पादन गर्ने उद्देश्यले कानुन बमोजिम स्थापना गरिएको सर्वोच्च मौद्रिक निकाय नै केन्द्रीय बैंक हो। बैंक तथा वित्तीय संस्थाहरूलाई इजाजत पत्र दिनेदेखि खारेजीसम्मका कार्यहरू सम्पादन गर्ने उद्देश्यले कानुन बमोजिम स्थापना भएको सर्वोच्च मौद्रिक निकाय केन्द्रीय बैंक हो। यसले यसले मुख्यतया बैंक नोट तथा सिक्का निष्कासन गर्ने, मौद्रिक नीति जारी गर्ने, मुद्रा प्रवाहको स्थितिको सन्तुलनमा राखी दिगो विकासमा सेवा दिने, मुद्रा प्रवाहको स्थिति सन्तुलनमा राखी दिगो विकास सेवा दिने, अन्य बैंक तथा वित्तीय संस्थाहरूको नियमन, निर्देशन, नियन्त्रण र आवश्यक सेवा तथा सहुलियत पुर्याउने बैंकहरूको पनि बैंक हो। अन्य बैंक तथा वित्तीय संस्थाहरूको नियमन, निर्देशन, नियन्त्रण र आवश्यक सेवा तथा सहुलियत पुर्याउने बैंकहरूको पनि बैंक हो। प्रोप्राइटर केन्टका अनुसार केन्द्रीय बैंक त्यस्तो संस्था हो जसलाई जनहितको लागि मुद्रा परिमाणमा विस्तार तथा सङ्कुचनको उत्तरदायित्व सुम्पिएको हुन्छ। केन्द्रीय बैंक त्यस्तो संस्था हो जसलाई जनहितको लागि मुद्रा परिमाणमा विस्तार तथा सङ्कुचनको उत्तरदायित्व सुम्पिएको हुन्छ। नेपाल राष्ट्र बैंक। नेपाल राष्ट्र बैंक परिचयमा नेपाल राष्ट्र बैंक नेपालको केन्द्रीय बैंक हो। नेपाल राष्ट्र बैंक नेपालको केन्द्रीय बैंक हो। नेपालको मौद्रिक अधिकारी र बैंकिङ प्रणालीको नियामक एवं सुपरिवेक्षक हो। नेपालको मौद्रिक अधिकारी र बैंकिङ प्रणालीको नियामक एवं सुपरिवेक्षक हो। नेपाल राष्ट्र बैंक ऐन 2012 अनुसार विक्रम सम्वत नेपाल राष्ट्र बैंक ऐन 2012 अनुसार विक्रम सम्वत 2013 साल वैशाख 14 गते विक्रम सम्वत 2013 साल वैशाख 14 गते देशको केन्द्रीय बैंकको रूपमा स्थापना भएको हो। देशको केन्द्रीय बैंकको रूपमा स्थापना भएको हो। यसको चुक्ता पुँजी 1 अरब रुपैयाँ रहेको छ। नेपाल राष्ट्र बैंक ऐन 2012 अनुसार विक्रम सम्वत 2013 साल वैशाख 14 गते देशको केन्द्रीय बैंकको रूपमा स्थापना भएको हो। यसको चुक्ता पुँजी 1 अरब रहेको छ। नेपाल राष्ट्र बैंक हाल राष्ट्र बैंकिङ ऐन 2058 अनुसार सञ्चालनमा रहेको छ। नेपाल राष्ट्र बैंक हाल नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार सञ्चालनमा रहेको छ। यसका केन्द्रीय स्तरका 3वटा कार्यालय र प्रादेशिक स्तरका 8वटा कार्यालयहरू छन्, जुन निम्न छन्। केन्द्रीय स्तरका 3टा कार्यालय, प्रादेशिक स्तरका 8वटा कार्यालय गरी 11वटा कार्यालयमा फैलिएको छ केन्द्रीय राष्ट्र बैंक होइन। केन्द्रीय कार्यालयहरू छन् गभर्नरको कार्यालय 1, 2मा बैंकिङ कार्यालय 2, 3मा वित्तीय जानकारी एकाइ 4वटा 3टा गभर्नरको कार्यालय, बैंकिङ कार्यालय र वित्तीय जानकारी एकाइ 3वटा कार्यालय केन्द्रीय कार्यालयहरू छन् भने प्रादेशिक कार्यालयमा विराटनगर, धनगढी कार्यालय, वीरगञ्ज कार्यालय, सिद्धार्थनगर कार्यालय, नेपालगञ्ज कार्यालय, पोखरा, जनकपुर र सुर्खेत सबैभन्दा पछाडि सुर्खेत कार्यालय। नेपाल राष्ट्र बैंकको उद्देश्य। नेपाल राष्ट्र बैंकको उद्देश्य नेपाल राष्ट्र बैंकको उद्देश्य नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार बैंकको उद्देश्य निम्न छ। एकमा छ अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्नको लागि
आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने, अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधानन्तर स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने। दुईमा बैङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व र आवश्यक तरलतालाई प्रवर्धन गर्ने। बैङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व र स्थायित्व र आवश्यक तरलतालाई प्रवर्धन गर्ने। तिनमा सुरक्षित स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने। सुरक्षित स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने। चारमा बैङ्किङ तथा वित्तीय प्रणालीको नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने। बैङ्किङ तथा वित्तीय प्रणालीको नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने। पाँचमा नेपालको समग्र बैङ्किङ तथा वित्तीय प्रणालीको सम्वर्धन गरी सुप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने। नेपालको समग्र बैङ्किङ तथा वित्तीय प्रणालीको सम्वर्धन गरी सोको सोप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने। अर्को छ नेपाल राष्ट्र बैङ्कको काम, कर्तव्य र अधिकार। नेपाल राष्ट्र बैङ्कको काम, कर्तव्य र अधिकार। नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 5 अनुसार काम, कर्तव्य र अधिकार देखाए बमोजिम रहेको छन्। नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 5 अनुसार काम, कर्तव्य र अधिकार देखाए बमोजिम छन्। एकमा छ बैङ्कको नोट तथा सिक्का निष्कासन गर्ने। बैङ्कको नोट तथा सिक्का निष्कासन गर्ने। बैङ्कको नोट तथा सिक्का निष्कासन गर्ने। दुईमा मूल्य स्थिरता कायम गर्न। मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीति कार्यान्वयन गर्ने गराउने। मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीति कार्यान्वयन गर्ने गराउने। तिनमा विदेशी विनिमय नीति निर्माण गर्ने। विदेशी विनिमय नीति निर्माण गर्ने। विदेशी विनिमय नीति निर्माण गर्ने तथा सो नीति तर्जुमा कार्यान्वयन गर्ने गराउने। सो नीति तर्जुमा गरी कार्यान्वयन गर्ने गराउने। सो नीति तर्जुमा गरी कार्यान्वयन गर्ने गराउने। चारमा विनिमय दर पद्धति निर्धारण गर्ने। विनिमय दर पद्धति निर्धारण गर्ने। विनिमय दर पद्धति निर्धारण गर्ने। पाँचमा विदेशी विनिमय संचितिको व्यवस्था गर्ने र सञ्चालन गर्ने। विदेशी विनिमय संचितिको व्यवस्था गर्ने र सञ्चालन गर्ने। छमा वाणिज्य बैङ्क तथा वित्तीय संस्थालाई वाणिज्य बैङ्क तथा वित्तीय संस्थालाई बैङ्किङ तथा वित्तीय कारोबार गर्न बैङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने, सुपरिवेक्षण तथा अनुगमन गर्ने। वाणिज्य बैङ्क तथा वित्तीय संस्थालाई बैङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने, सुपरिवेक्षण तथा अनुगमन गर्ने। साथमा नेपाल सरकारको बैङ्कर, सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा कार्य गर्ने। नेपाल सरकारको बैङ्कर, सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा कार्य गर्ने। नेपाल सरकारको बैङ्कर, सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा कार्य गर्ने। आठमा वाणिज्य बैङ्क तथा वित्तीय संस्थाको वाणिज्य बैङ्क तथा वित्तीय संस्थाको बैङ्क तथा अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने। वाणिज्य बैङ्क तथा वित्तीय संस्थाको बैङ्क तथा अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने। वाणिज्य बैङ्क तथा वित्तीय संस्थाको बैङ्क तथा अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने। नौमा भुक्तानी फर्च्यौट तथा हिसाब मिलान पद्धतिको स्थापना गरी भुक्तानी फर्च्यौट तथा हिसाब मिलान पद्धतिको स्थापना गरी स्थापना गर्ने, प्रवर्धन गर्ने, सो कार्यलाई नियमित गर्ने। 10मा एसियन बमोजिम बैङ्कको उद्देश्य हासिल गर्नको निमित्त बैङ्कले गर्नुपर्ने अन्य कार्य गर्ने गराउने। एसियन बमोजिम बैङ्कले उद्देश्य हासिल गर्नको निमित्त बैङ्कले गर्नुपर्ने अन्य कार्य गर्ने गराउने। 10वटा नेपाल राष्ट्र बैङ्कका काम, कर्तव्य र अधिकारहरू दफा 5मा व्यवस्था गरिएको छ। बैङ्क नोट तथा सिक्का निष्कासन गर्ने, मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सोको नीति कार्यान्वयन गर्ने गराउने। 3मा विदेशी विनिमय नीति निर्धारण गर्ने तथा सो नीति तर्जुमा गरी कार्यान्वयन गर्ने गराउने। 4मा विदेशी विनिमय दर पद्धति निर्धारण गर्ने। 5मा विदेशी विनिमय सञ्चितिको व्यवस्था गर्ने र सञ्चालन गर्ने। 6मा वाणिज्य बैङ्क तथा वित्तीय संस्थालाई बैङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने, सुपरिवेक्षण तथा अनुगमन गर्ने। 6मा
सातमा नेपाल सरकारको बैङ्कर सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा काम गर्ने। अ, आठमा बैङ्क वाणिज्य बैङ्क तथा वित्तीय संस्थाको बैङ्क तथा अन्तिम ऋणदाताको रूपमा काम गर्ने। नौमा भुक्तानी फर्स्यौर तथा हिसाब मिलान पद्धतिको स्थापना गर्ने, प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने। र 10मा एसियन बमोजिम बैङ्कको उद्देश्य हासिल गर्नको निमित्त बैङ्कले गर्नुपर्ने अन्य कार्यहरू गर्ने गराउने। नेपाल राष्ट्र बैङ्कको सञ्चालक समिति। नेपाल राष्ट्र बैङ्कको सञ्चालक समिति कस्तो हुने व्यवस्था छ भने, नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 14 अनुसार केन्द्रीय बैङ्कको सञ्चालन समिति 7 सदस्यीय हुने प्रावधान छ, जुन निम्न बमोजिम गठन गरिन्छ। गभर्नर अध्यक्ष हुन्छ सञ्चालक समितिको, होइन। सचिव अर्थ मन्त्रालयको सदस्य, 2 जना डेपुटी गभर्नर सदस्य, आर्थिक, भौतिक, बैङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्ति गरेका 3 जना सञ्चालक सदस्य हुने व्यवस्था छ। गभर्नर अध्यक्ष, गभर्नर अध्यक्ष 1 जना, होइन। सचिव अर्थ मन्त्रालयको 2 जना, अनि त्यसपछि 2 जना डेपुटी गभर्नर सदस्य गरेर 4 जना, र आर्थिक, भौतिक, बैङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा लब्ध अ, प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्ति गरेका 3 जना सञ्चालक गरेर 7 जना हुने व्यवस्था छ। अर्को छ नेपाल राष्ट्र बैङ्कका कार्य तथा भूमिकाहरू। नेपाल राष्ट्र बैङ्कका कार्य तथा भूमिकाहरू। नेपाल राष्ट्र बैङ्कका कार्य तथा भूमिकाहरू देखाए बमोजिम छन्। एकमा छ बैङ्क नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार, बैङ्क नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार। 2मा सरकारको बैङ्क एजेन्ट तथा वित्तीय सल्लाहकार। 3मा बैङ्कहरूको पनि बैङ्क। 4मा समाशोधन गृह। अ, 5मा बहुमूल्य धातु तथा विदेशी विनिमयको संरक्षण। 6मा साखको नियन्त्रण। 7मा बैङ्किङ व्यवसाय विस्तार एवं विकास गर्नु। अ, 8मा वित्तीय प्रणालीमा नियमन, नियन्त्रण र व्यवस्थापन। 9मा विदेशी विनिमय सम्बन्धी कार्य। 10मा कर्जा नियन्त्रण। 11मा निक्षेप तथा राजस्व सङ्कलन। 12मा आर्थिक तथ्याङ्क सूचना सङ्कलन तथा प्रकाशन। के हो नेपाल राष्ट्र बैङ्कका कार्य अथवा भूमिकाहरू के रहेछन् भन्दाखेरि, बैङ्क नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार। 2मा सरकारको बैङ्कर एजेन्ट तथा सल्लाहकार। 3मा बैङ्कहरूको पनि बैङ्क। 4मा शोधन अन्तर्स्थिति यस समाशोधन गृह। 5मा बहुमूल्य धातु तथा विदेशी विनिमयको संरक्षण। 6मा साखको नियन्त्रण। 7मा बैङ्किङ व्यवसायमा विस्तार एवं विकासमा गर्नु। 8मा वित्तीय प्रणालीमा नियमन, नियन्त्रण र व्यवस्थापन गर्नु। 9मा विदेशी विनिमय सम्बन्धी कार्य गर्नु। 10मा कर्जा नियन्त्रण गर्नु। 11मा नियन्त्रण तथा निक्षेप तथा राजस्व सङ्कलन गर्नु। र 12मा आर्थिक तथ्याङ्क तथा सूचना सङ्कलन र प्रकाशन गर्नु। अर्को छ नेपाल राष्ट्र बैङ्कले गर्न नहुने कामहरू। नेपाल राष्ट्र बैङ्कले गर्न नहुने कामहरू: कुनै कर्जा प्रदान गर्ने, निक्षेप सङ्कलन गर्ने, बैङ्क तथा वित्तीय संस्थाहरूको सार्वजनिक संस्थान वा कम्पनीको सेयर खरिद बिक्री गर्ने, बैङ्क तथा वित्तीय संस्थाहरूको सार्वजनिक संस्थान तथा कम्पनीको सेयर खरिद बिक्री गर्ने। 3मा कुनै पनि किसिमको व्यापार गर्ने। 3मा कुनै पनि किसिमको व्यापार गर्ने। 4मा खरिद गरेर भाडामा लिएर वा कुनै तरिकाबाट चलचल सम्पत्तिमाथि अधिकार प्राप्त गर्ने। राष्ट्र बैङ्कले गर्नै नहुने कामहरू: कुनै कर्जा प्रदान गर्ने, निक्षेप सङ्कलन गर्ने गर्नु भएन। 2मा बैङ्क तथा वित्तीय संस्थाहरूको सार्वजनिक संस्थान तथा कम्पनीको सेयर खरिद बिक्री गर्ने, त्यो पनि भएन। कुनै पनि किसिमको व्यापार गर्नु भएन। खरिद गरेर भाडामा लिएर वा कुनै तरिकाबाट चलचल सम्पत्तिमा अधिकार प्राप्त गर्नु पनि भएन। देशको आर्थिक विकासमा केन्द्रीय बैङ्कको भूमिका। देशको आर्थिक विकासमा केन्द्रीय बैङ्कको भूमिका के छ भन्दा, एकमा छ विकासात्मक भूमिका। विकासात्मक भूमिकातर्फ के रहेछ भने, कमा पुँजीगत खर्चका लागि सरकारी सुरक्षण पत्र जारी गर्ने। पुँजीगत खर्चका लागि सरकारी सुरक्षण पत्र जारी गर्ने, एक। 2मा देशको शोधनान्तर स्थिति कायम गर्ने। देशको शोधनान्तर स्थिति कायम गर्ने, 2। 3मा छ वित्तीय साक्षरता अभिलेख
अभिवृद्धि गर्ने, वित्तीय साक्षरता अभिवृद्धि गर्ने। चारमा छ वित्तीय समावेशिता अभिवृद्धि गर्ने, वित्तीय समावेशिता अभिवृद्धि गर्ने। पाँचमा बैङ्क तथा वित्तीय संस्थाहरूलाई पुनर्कर्जा मार्फत सहुलियत दरमा लगानी र उत्पादनमूलक क्षेत्रमा लगानी गर्न ऋण प्रदान गर्ने। विकासात्मक भूमिकामा पाँचवटा विकासात्मक भूमिका अन्तर्गत पाँचवटा के रहेछन् भन्दा, एकमा पुँजीगत खर्चका लागि सरकारी सुरक्षण पत्र जारी गर्ने। दुईमा देशको शोधनान्तर स्थिरता कायम गर्ने। तिनमा वित्तीय साक्षरता अभिवृद्धि गर्ने। चारमा वित्तीय समावेशीकरण अभिवृद्धि गर्ने र पाँचमा बैङ्क तथा वित्तीय संस्थाहरूलाई पुनर्कर्जा मार्फत सहुलियत सहुलियत दरमा लगानी, उत्पादनमूलक क्षेत्रमा लगानी गर्न ऋण प्रदान गर्ने। खमा छ नियमनकारी भूमिका। नियमनकारी भूमिकाको एकमा बैङ्क तथा वित्तीय संस्थाहरूको इजाजत पत्र सञ्चालकको लागि नियमन विनियम नि- नियमन विनियम निर्देशिकाको लागि परिपत्र जारी गर्ने। दुईमा बैङ्क तथा वित्तीय संस्थाका कारोबारहरूको नियमन निरीक्षण र अनुगमन गर्ने। बैङ्क तथा वित्तीय संस्थाका कारोबारहरूको नियमन निरीक्षण र अनुगमन गर्ने। गमा छ सुपरिवेक्षकीय कार्य। अर्को छ सुपरिवेक्षकीय कार्यमा बैङ्क तथा वित्तीय एकमा बैङ्क तथा वित्तीय संस्थाहरूको कारोबारको सुपरिवेक्षण गर्ने। दुईमा बैङ्किङ कार्य सहजकर्ताका लागि आवश्यक समन्वय गर्ने। बैङ्किङ कार्य सहजकर्ताको लागि आवश्यक समन्वय गर्ने। र तिनमा विभिन्न आन्तरिक दात्री निकायसँग समन्वय गरी पूर्वाधार विकासका लागि लगानी भित्र्याउन सहयोग गर्ने। विभिन्न आन्तरिक दा दात्री निकायसँग समन्वय गरी पूर्वाधार विकासका लागि लगानी भित्र्याउन सहयोग गर्ने। नेपाल राष्ट्र बैङ्कका सिद्धान्तहरू। नेपाल राष्ट्र बैङ्कका सिद्धान्तहरू के छन् भन्दा, नेपाल राष्ट्र बैङ्कका सिद्धान्तहरूमा एकमा छ राष्ट्रिय हितमा कार्य गर्ने। एकमा राष्ट्रिय हितमा कार्य गर्ने। एकमा राष्ट्रिय हितमा कार्य गर्ने। दुईमा राष्ट्रको मौद्रिक निकायको रूपमा कार्य गर्ने। राष्ट्रको मौद्रिक निकायको रूपमा कार्य गर्ने। तिनमा खुल्ला बजार सञ्चालन गर्ने। तिनमा खुल्ला बजार सञ्चालन गर्ने। तिनमा खुल्ला बजार सञ्चालन गर्ने। चारमा कर्जाको भण्डारण र अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने। कर्जाको भण्डारण र अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने। कर्जाको भण्डारण र अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने। पाँचमा राजनीतिक हस्तक्षेपबाट मुक्त हुने। राजनीतिक हस्तक्षेपबाट मुक्त हुने। राजनैतिक हस्तक्षेपबाट मुक्त हुने। छमा प्रतिस्पर्धात्मक क्षेत्रबाट मुक्त हुने। प्रतिस्पर्धात्मक क्षेत्रबाट मुक्त हुने। प्रतिस्पर्धात्मक क्षेत्रबाट मुक्त हुने। सातमा सरकारको बैङ्करको रूपमा कार्य गर्ने। सरकारको बैङ्करको रूपमा कार्य गर्ने। सातमा सरकारको बैङ्करको रूपमा कार्य गर्ने। आठमा बैङ्कको पनि बैङ्क भएर कार्य गर्ने। बैङ्कको पनि बैङ्क भएर कार्य गर्ने। नेपाल राष्ट्र बैङ्कका सिद्धान्तहरू के रहेछन् भन्दा, एकमा राष्ट्रिय हितमा कार्य गर्ने। दुईमा राष्ट्रको मौद्रिक निकायको रूपमा कार्य गर्ने। तिनमा खुल्ला बजार सञ्चालन गर्ने। चारमा कर्जाको भण्डार र अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने। पाँचमा राजनैतिक हस्तक्षेपबाट मुक्त हुने। छमा प्रतिस्पर्धात्मक पक्षबाट मुक्त हुने। सातमा छ सरकारको बैङ्करको रूपमा कार्य गर्ने। आठमा बैङ्कको पनि बैङ्क भएर कार्य गर्ने। अर्को टपिक छ नेपाल राष्ट्र बैङ्कका सञ्चालक समितिको काम कर्तव्य र अधिकार। नेपाल राष्ट्र बैङ्कका नेपाल राष्ट्र बैङ्कका सञ्चालक समितिको काम कर्तव्य र अधिकार। नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 29 अनुसार नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 29 अनुसार केन्द्रीय बैङ्कको सञ्चालक समिति का काम कर्तव्य र अधिकार निम्न बमोजिम रहेका छन्। नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 29 अनुसार केन्द्रीय बैङ्कको सञ्चालक समितिका काम कर्तव्य र अधिकार निम्न बमोजिम रहेका छन्। एकमा छ मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने। मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने एक। दुईमा बैङ्कनोट तथा सिक्काको दर, चित्र, आकार, धातु, नोट, छपाई आदि गर्ने वस्तु तथा अन्य पदार्थ सम्बन्धी आवश्यक नीति नियम तर्जुमा गर्ने। बैङ्कनोट तथा सिक्का निष्कासनको दर, चित्र, धातु, आधार, नोट छपाई गर्ने वस्तु वा अन्य पदार्थ सम्बन्धमा आवश्यक नीति निर्माण गर्ने।
तिनमा बैङ्क तथा वित्तीय संस्थाहरूको निरीक्षण, अनुगमन र नियन्त्रण गर्ने। वित्तीय संस्थाहरूको निरीक्षण, अनुगमन र नियन्त्रण गर्ने। 4मा छ बैङ्कहरूको नियम तथा वा स्वीकृति विनिमय स्वीकृति गर्ने। बैङ्क सञ्चालकको लागि आवश्यक नीति नियम तर्जुमा गर्ने। 5मा छ बैङ्कको कर्मचारीको नियुक्ति, बढुवा, सरुवा, बर्खास्ती, सामाजिक निर्वितीकरण, उपदान, सञ्चय कोष आदि उपलब्ध आचरण तथा सेवा शर्त निर्धारण एवं लागू गर्ने। 6मा छ मातहतका बैङ्कको वार्षिक कार्यक्रम, बजेट एवं वार्षिक लेखा परीक्षणको हर हिसाब स्वीकृति गराई प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्ने। प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्ने। 7मा छ बैङ्क तथा वित्तीय संस्थाको वार्षिक प्रतिवेदन स्वीकृति गर्ने। 7मा बैङ्क तथा वित्तीय संस्थाको वार्षिक प्रतिवेदन स्वीकृति गर्ने। 8मा बैङ्क तथा वित्तीय संस्थालाई इजाजत पत्र दिने, रद्द गर्ने र कानुनी व्यवस्था गर्ने। बैङ्क तथा वित्तीय संस्थाहरूलाई इजाजत पत्र दिने, रद्द गर्ने वा कानुनी व्यवस्था गर्ने। 9मा बैङ्कले नेपाल सरकारलाई प्रदान गर्ने कर्जाको सीमा स्वीकृति गर्ने। बैङ्कले नेपाल सरकारलाई प्रदान गर्ने कर्जाको सीमा स्वीकृति निर्धारण गर्ने। 10मा बैङ्क तथा वित्तीय संस्थाहरूलाई दिने गरेका बैङ्क तथा वित्तीय संस्थाहरूलाई दिने गरेको कर्जा तथा पुनर्कर्जाको रकम, सीमा तथा शर्तको निर्धारण गर्ने। बैङ्क तथा वित्तीय संस्थाहरूलाई दिने गरेको कर्जा तथा पुनर्कर्जाको रकम, सीमा तथा शर्तको निर्धारण गर्ने। 10मा 11मा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैङ्कको सदस्यता सम्बन्धमा निर्णय गर्ने। अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैङ्कको सदस्यता सम्बन्धमा निर्णय गर्ने। 12मा बैङ्कको वित्तीय स्रोत परिचालनमा लगानी नीति निर्माण गर्ने। 13मा नेपाल राष्ट्र बैङ्क ऐन 2058 संशोधन गर्नुपर्ने भएमा नेपाल सरकार समक्ष प्रस्ताव पेश गर्ने। 13मा गभर्नरको अधिकार क्षेत्रभित्र पर्ने बाहेकका अन्य विषयमा निर्णय गर्ने। 14मा समितिमा रहेका अधिकार क्षेत्रभित्र पर्ने बाहेकका अन्य विषयहरूमा निर्णय गर्ने। 15मा समितिमा निहित अधिकार अवधि तोकी वा नतोकी गभर्नर वा समितिद्वारा गठित उपसमितिलाई प्रत्यायोजन गर्ने। गभर्नरको नियुक्ति प्रक्रिया। 1मा छ नेपाल सरकार मन्त्री परिषदको दफा 2 बमोजिम गठन भएको सिफारिस समितिको सिफारिसको आधारमा गभर्नर नियुक्ति गर्नुपर्नेछ। 2मा नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्ति गर्न देहाय बमोजिम सिफारिस समितिको गठन गर्नुपर्नेछ। 1मा छ अर्थमन्त्री अध्यक्ष, पूर्व गभर्नरहरूमध्येबाट एकजना सदस्य, आर्थिक, मौद्रिक, बैङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट सरकारले तोकेको एकजना सदस्य। 3मा उपदफा 2 बमोजिम गठन भएको समितिले गभर्नरको नियुक्तिको लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक, बैङ्किङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुनको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरू तथा डेपुटी गभर्नरहरू मध्येबाट 3 जनाको नामावली नेपाल सरकार समक्ष पेश गर्नेछ। 4मा छ नेपाल सरकार मन्त्री परिषदको उपदफा 3 बमोजिम सिफारिस भएका नाम मध्येबाट एकजनालाई गभर्नर पदमा नियुक्ति गर्नेछ। नेपाल राष्ट्र बैङ्कका गभर्नरको काम कर्तव्य र अधिकार। नेपाल राष्ट्र बैङ्कका गभर्नरको काम कर्तव्य र अधिकार। नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 30 अनुसार केन्द्रीय बैङ्कको रूपमा केन्द्रीय बैङ्कको गभर्नरको काम कर्तव्य र अधिकार निम्न बमोजिम रहेको छ। नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 30 अनुसार केन्द्रीय बैङ्कको गभर्नरको काम कर्तव्य र अधिकार देहाय बमोजिम अथवा निम्न बमोजिम रहेका छन्। 1मा छ समितिले तोकेका निर्णयहरू कार्यान्वयन गर्ने। समितिले तोकेका निर्णयहरू कार्यान्वयन गर्ने। 2मा बैठकको सञ्चालन र व्यवस्थापन गर्ने। बैठकको सञ्चालन र व्यवस्थापन गर्ने।
तिनमा बैङ्कले गर्नुपर्ने कार्यहरू व्यवस्थित गर्ने। चारमा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैङ्कको तर्फबाट प्रतिनिधित्व गर्ने गराउने। अन्तर्राष्ट्रिय सङ्घ संस्था वा बैङ्कको तर्फबाट प्रतिनिधित्व गर्ने गराउने। 5मा मौद्रिक तथा विदेशी विनिमय सम्बन्धी नीति कार्यान्वयन गर्ने गराउने। मौद्रिक तथा विदेशी विनिमय नीति कार्यान्वयन गर्ने गराउने। 9मा वाणिज्य बैङ्क तथा वित्तीय संस्थामा रहेका निक्षेप तथा कर्जाको ब्याज दर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने। वाणिज्य बैङ्क तथा वित्तीय संस्थामा वित्तीय संस्थामा संस्थाका निक्षेप तथा कर्जाको ब्याज दर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने। 13मा ए 10मा 8मा वाणिज्य बैङ्क तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने तरलता सम्बन्धी नीति निर्माण गर्ने। 9मा वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूले राख्नुपर्ने अनिवार्य मौद्रिक आधार 25% र तरिका शर्त सम्बन्धी व्यवस्था सोको प्रयोग बारे आवश्यक व्यवस्था गर्ने। 9मा वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूको पुँजी कोषको पर्याप्तता सम्बन्धी शर्त निर्धारण गर्ने। वाणिज्य बैङ्क तथा वित्तीय संस्थाको पुँजी कोषको पर्याप्तता सम्बन्धी शर्त निर्धारण गर्ने। 10मा सुन तथा अन्य बहुमूल्य धातुको खरिद बिक्री गर्न नपाउनु पर्ने प्रक्रिया अथवा शर्तको सम्बन्धमा निर्णय गर्ने। 11मा छ नेपालले बैङ्कले प्रदान गर्ने सेवा शुल्क निर्धारण गर्ने। 12मा छ आवश्यकता अनुरूप बैङ्कका शाखा कार्यालय र अन्य कार्यालय स्थापना र बन्द गर्ने निर्णय गर्ने। 13मा छ नेपालको बैङ्कको एजेन्सी स्थापना गर्ने र बन्द गर्ने। 14मा बैङ्कको सूचना प्रणालीको विकास र सञ्चालन सम्बन्धमा आवश्यक व्यवस्था गर्ने। 13 बैङ्क तथा वित्तीय संस्थाको सुपरिवेक्षण सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने। बैङ्किङ वाणिज्य तथा वित्तीय संस्थाहरूलाई प्रदान गरिएको इजाजत पत्र रद्द गर्ने सम्बन्धमा निर्णय गर्ने। सञ्चालक समितिद्वारा प्रत्यायोजित अधिकारको अधीनमा रही अन्य विषयमा निर्णय गर्ने। सञ्चालक समितिद्वारा प्रत्यायोजित अधीनमा रही अन्य विषयमा निर्णय गर्ने। अर्को टपिक छ नेपाल राष्ट्र बैङ्कको नेपाल सरकारसँग कस्तो सम्बन्ध छ। नेपाल राष्ट्र बैङ्क ऐन 2058 का आधारमा व्याख्या गर्नुहोस्। नेपाल राष्ट्र बैङ्क ऐन 2058 को परिच्छेद 8ले नेपाल राष्ट्र बैङ्क र सरकारको बिचमा बारेमा व्याख्या गरेको छ, जसलाई निम्नअनुसार हेर्न सकिन्छ। 1मा छ राष्ट्र बैङ्क सरकारको बैङ्कर, सल्लाहकार र वित्तीय एजेन्ट हुनेछ। सरकारलाई बैङ्कले क्षेत्राधिकारसँग सम्बन्धित परामर्श लिनुपर्नेछ। राष्ट्र बैङ्क सरकारको बैङ्कर, सल्लाहकार र वित्तीय एजेन्ट हुनेछ र सरकारलाई बैङ्कले निषेधाधिकारसँग सम्बन्धित परामर्श पर्नेछ। 2मा प्रत्येक वर्ष नेपाल सरकारले वार्षिक बजेट तयार गर्दा आर्थिक ऋण लगायतका अधिविकर्षणको सम्बन्धमा बैङ्कसँग परामर्श लिनेछ र बैङ्कले प्रत्येक वर्ष आर्थिक तथा वित्तीय विवरणमा नेपाल सरकार समक्ष पूर्व बजेटकालीन समीक्षा प्रतिवेदन पेश गर्नेछ। 3मा नेपाल सरकारले बाह्य क्षेत्रबाट ऋण लिँदा बैङ्कसँग ऋण रकमको पुँजी प्राप्ति भए पश्चातको आम्दानी परामर्श हुनेछ। 4मा छ यस्तै विदेशी विनिमयमा
दायित्व सिर्जना हुने गरी निजी वा सार्वजनिक संस्थानलाई सरकारले स्वीकृति दिँदा बैङ्कसँग परामर्श लिने। त्यस्तै विदेशी विनिमयमा दायित्व सिर्जना हुने गरी निजी तथा सार्वजनिक संस्थानलाई सरकारले स्वीकृति दिँदा बैङ्कसँग परामर्श लिने। 23मा 23मा बैङ्कले नेपाल सरकारद्वारा जारी एकीकृत निर्देशिका बैङ्कले नेपाल सरकारद्वारा जारी गरिएको ऋणपत्रको खरिद बिक्री गर्ने। सरकारले जारी गरेको ऋणपत्रको खरिद बिक्री गर्ने, बजार व्यवस्थापन गर्ने, हस्तान्तरण गर्ने र सो अभिलेख राख्ने, सेवा ब्याज र अन्य दस्तुरको भुक्तानी जस्ता एजेन्टको कार्य गर्ने। अर्को छ सरकारको सम्बन्धित निकायले मौद्रिक नीति तर्जुमा, शोधनान्तर स्थिति, विदेशी विनिमय, बैङ्किङ जस्ता विषयसँग सरोकार राख्ने कानुनको संशोधन गर्न पर्दा राष्ट्र बैङ्कसँग परामर्श लिन सक्नेछ। अर्को छ ऐनमा यथार्थ व्यवस्था गरिएको बाहेक बैङ्कले सरकार र सरकारी स्वामित्वमा भएका संस्थालाई कुनै प्रकारको वित्तीय सहयोग प्रदान गर्ने छैन। अर्को बैङ्कले 180 दिन चुक्ता हुने गरी सरकारलाई कर्जा प्रदान गर्न सक्नेछ। नेपालले कुनै अन्तर्राष्ट्रिय संस्थाको सदस्य हुँदा तिर्नुपर्ने दस्तुर सम्बन्धी लामो अवधिको कर्जा सरकारलाई दिन सक्नेछ। अर्को छ बैङ्कले सरकारलाई प्रदान गर्ने कर्जाका सबै रकम नेपाली रुपियाँमा हुनेछन् र कर्जा सम्बन्धी सबै सम्झौता रकम, सीमा, ब्याजदर, शर्त निर्धारण स्पष्ट हुनुपर्नेछ। अर्को टपिक छ विवेकशील नियमन। विवेकशील नियमन विवेकशील नियमन भन्नाले नियमनकारी निकायले आफू अन्तर्गतका संस्थाहरूलाई निश्चित कानुनी तथा नियमनकारी परिधिभित्र कार्य गर्ने गरी निर्देशन तथा नीति नियम बुझाउँछ। प्रत्येक अर्थतन्त्रमा केन्द्रीय बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूलाई सूक्ष्म तथा बृहत अवधारणामा रही विवेकशील नियमन जारी गर्ने गर्दछ। विवेकशील नियमनको पालनाबाट बैङ्क तथा वित्तीय संस्थालाई देहाय बमोजिम फाइदा हुन्छ। एकमा छ बैङ्किङ क्षेत्रको पुँजीको सबलीकरण हुने। दुईमा बैङ्कहरूको कर्जा तथा लगानी व्यवसाय गुणस्तरीय हुने। तिनमा विभिन्न क्षेत्रमा हुने कर्जा तथा लगानी केन्द्रीकरण नियन्त्रण हुने। चारमा वित्तीय पारदर्शिता तथा वित्तीय प्रतिवेदन वैज्ञानिक र व्यवस्थित हुने। 5मा संस्थागत सुशासन तथा आन्तरिक नियन्त्रण मजबुत हुने। 6मा बैङ्किङ कारोबारमा हुने विभिन्न जोखिमहरू व्यवस्थापन हुने। 7मा बैङ्कका ग्राहकहरूको समेत भुक्तानी नियमितता गर्नका लागि उचित कारबाही हुने। 8मा बैङ्कहरूको तरलता तथा ब्याजदरको उचित व्यवस्थापन गर्ने र 9मा बैङ्कले मर्जर तथा प्राप्ति व्यवस्थित गर्ने। नेपाल राष्ट्र बैङ्कले जारी गरेका विवेकशील नियमनहरू उल्लेख गर्नुहोस् भन्यो भने नेपाल राष्ट्र बैङ्कले इजाजत पत्र प्राप्त बैङ्क तथा वित्तीय संस्थाहरूका लागि एकीकृत निर्देशिका जारी गरेको छ। एकीकृत निर्देशिका 2080 बमोजिम विवेकशील नियमनहरू देहाय बमोजिम छन्। एकमा छ न्यूनतम पुँजी कोषको व्यवस्था गर्ने। दुईमा कर्जा प्रवाह वर्गीकरण तथा कर्जा नोक्सानी सम्बन्धी व्यवस्था। 3मा छ एकल ग्राहक तथा क्षेत्रगत कर्जा सापट र सुविधाको सीमा निर्धारण सम्बन्धी व्यवस्था। 4मा छ लेखानीति तथा वित्तीय विवरणहरूको ढाँचा सम्बन्धी व्यवस्था। 5मा छ जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्था। 6मा छ संस्थागत सुशासन सम्बन्धी व्यवस्था। 7मा छ सुपरिवेक्षकीय निर्देशन लागू गर्ने कार्यतालिका सम्बन्धी व्यवस्था। सुपरिवेक्षकीय निर्देशन लागू गर्ने कार्यतालिका सम्बन्धी व्यवस्था। 8मा लगानी तथा सहायक कम्पनी सम्बन्धी व्यवस्था। 9मा तथ्याङ्क विवरण सम्बन्धी व्यवस्था। 10मा संस्थापक
शेयर नामसारी वा खरिद बिक्री वा हक हस्तान्तरण सम्बन्धी व्यवस्था। संस्थापक शेयर नामसारी वा खरिद बिक्री वा हक हस्तान्तरण सम्बन्धी व्यवस्था। 11मा सहवित्तीयकरण कर्जा सम्बन्धी व्यवस्था। सहवित्तीयकरण कर्जा सम्बन्धी व्यवस्था। 12मा छ कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्था। कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्था। 13मा छ अनिवार्य मौद्दा तथा वैधानिक तरलता सम्बन्धी व्यवस्था। अनिवार्य मौद्दा तथा वैधानिक तरलता सम्बन्धी व्यवस्था। 14मा छ शाखा कार्यालय खोल्ने सम्बन्धी व्यवस्था। शाखा कार्यालय खोल्ने सम्बन्धी व्यवस्था। 15मा छ ब्याजदर सम्बन्धी व्यवस्था। ब्याजदर सम्बन्धी व्यवस्था। 16मा वित्तीय स्रोत सङ्कलन सम्बन्धी व्यवस्था। वित्तीय स्रोत सङ्कलन सम्बन्धी व्यवस्था। 17मा 17मा विपन्न वर्ग तथा तोकिएका क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जा सम्बन्धी व्यवस्था। कर्जा सम्बन्धी व्यवस्था। 18मा सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी व्यवस्था। 19मा वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता सम्बन्धी व्यवस्था। वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता सम्बन्धी व्यवस्था। र 20मा विविध। हवस् त, धन्यवाद।